हाइएस्ट पेड एक्ट्रेसमा गनिएकी प्रेम गीत फिल्ममा गीतको भूमिका निर्वाह गरेकी एक्ट्रेस पूजा शर्मा. पूजाले आफ्नो फिल्मी करियर द थ्री लभर्स फिल्मबाट गरेकी हुन्. तर प्रेम गीत फिल्म पश्चात उनलाई धेरैले चिन्न थाले. नेपाली फिल्म इन्डस्ट्रीकै प्रख्यात सुन्दरी तथा उच्च माग भएकी नायिका हुन् पूजा. पूजाले आफ्नै स्वरमा कैयौं गीतहरू पनि गाएकी छन्. उनी एक उत्कृष्ट गायिका पनि हुन्. सिन्धुपाल्चोक 30 अप्रेल 1992 जन्मिएकी पूजा 3 महिनाको हुँदा उनको परिवार बसाइ सरेर काठमाडौँ आएका थिए. उनको बुबा डाक्टर हुनुहुन्छ भने आमा शिक्षिका हुनुहुन्छ. उनी सुदीक्षा उच्च माध्यमिक विद्यालयबाट आफ्नो पढाइ पूरा गरिन् र बाँकी पढाइका लागि क्यानाडा गएकी थिइन्. केही स्वास्थ्यमा समस्याको कारणले नेपाल नै फर्किन्. नेपाल फर्किएपछि आफ्नो बाँकीको पढाइको क्रममा उनले काठमाडौँमा नै टुरिज्म विषयमा डिग्री हासिल गरिन्. उनको रुचि एक्टिङ र मोडलिङमा थियो. त्यसै क्रममा उनले 2017 रिलिज भएको प्रेम गीतमा मेन लिडमा प्रदीप खड्कासँग देखा परेपछि उनी झन बढी चर्चामा आइन्. प्रेम गीतमा पूजालाई धेरै दर्शकहरूले मन पराउनु भयो र उक्त फिल्म पनि नेपाली चलचित्र क्षेत्रकै सर्वाधिक आय आर्जन गरेको पहिलो फिल्म थियो. प्रेम गीत हिट भएपछि पूजाले डिसिने अवार्ड मार्फत बेस्ट एक्ट्रेसको अवार्ड पनि पाइन्. पूजा प्रदीपको फ्यानहरूले प्रेम गीतमा यो जोडीलाई अत्याधिक मन पराएको हुँदा आगामी दिनहरूमा पनि उनीहरूको यस्तै रोमान्टिक फिल्म आओस् भन्ने चाहन्छन्. प्रेम गीतको अपार सफलतापछि पूजाको तेस्रो फिल्म म यस्तो गीत गाउँछु भन्ने फिल्ममा पल शाहसँग देखा परिन्. यस फिल्मले पनि धेरै राम्रो रेस्पोन्स प्राप्त गर्यो. यो फिल्मको एउटा गीत धेरै नै हिट भयो. मुख्य भूमिकामा मधुमास भन्ने फिल्म मार्फत उनले काम गरिन्. त्यस पश्चात उनले प्रेम गीत, म यस्तो गीत गाउँछु, थ्री लभर्स, राम कहानी, कोही परोकाले जस्ता हिट फिल्ममा काम गरिन्. म यस्तो गीत गाउँछु भन्ने फिल्म बक्स अफिसमा ब्लकबस्टर भयो र उनको नेक्स्ट फिल्म राम कहानी पनि बक्स अफिसमा हिट भयो. ब्याक टु ब्याक ब्लकबस्टर फिल्म पश्चात उनले पोई पर्यो काले फिल्ममा नेपाली 20 लाख रुपियाँ चार्ज गरिन्. उनको रिलेसनसिपको कुरा गर्नुपर्दा पूजा शर्मा आकाश श्रेष्ठसँग सम्बन्धमा छिन् जस्तो लाग्छ. आकाश श्रेष्ठ पनि एक उत्कृष्ट अभिनेता हुन्. आकाश र पूजा एकैसाथ फिल्ममा पनि देखिएका छन्, जसकारणले यो जोडीलाई दर्शकहरूले निकै नै मन पराउनु भएको छ. पूजाले 2018 राम कहानी फिल्म आकाश श्रेष्ठसँग पनि काम गरेकी छन्. उनले फिल्ममा काम गर्ने व्यक्तिहरूसँग धेरै राम्रो केमिस्ट्री बनाउँछिन्, तर उनले आफ्नो पर्सनल अफेयर र सम्बन्धको बारेमा कतै पनि एक शब्द पनि खुलाएकी छैनन्. हालसालै रिलिज भएको फिल्म सम्हालिन्छ कहिले मन भन्ने फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, कुमुद पन्त मुख्य भूमिकामा रहेका छन्. तीन असल साथीको सम्बन्ध हुँदा दुईजना केटाले एउटै केटीलाई मन पराउँदा कस्तो अवस्था प्रकट हुन्छ, त्यही कुरालाई यो फिल्म मार्फत देखाइएको छ.